भनिन्छ मानिस कि ईश्वरले बनाउँछ कि त शिक्षाले, तर गलत शिक्षाले मानिसलाई पशुतुल्य बनाउँछ। नमस्कार, म रतन देवकोटा। बालबालिकाको उज्जवल भविष्यका लागि तपाईँ जिम्मेवार अभिभावक हो भने सेवाका नाममा निजी स्कुल सञ्चालन गर्ने तपाईँ सच्चा स्कुल सञ्चालक हो भने, सिकाउने हृदय बोकेर कक्षा कोठामा जीवन बिताउने तपाईँ शिक्षक हो भने, राम्रो शिक्षाको अभिलाषा बोकेर विद्यालय तथा विश्वविद्यालयमा पढ्ने तपाईँ विद्यार्थी हो भने, शिक्षा मन्त्रालय तथा यसका अङ्ग प्रत्यङ्गसँग जोडिएर कर्म गर्ने तपाईँ सच्चा राष्ट्र सेवक हो भने, नैतिकताको जगमा उभिएर शिक्षाका विविध मुद्दा उठाएर राजनैतिक नेतृत्व गर्ने तपाईँ नेता हो भने, अथवा शिक्षा सुधारका लागि सञ्चालित कुनै दात्री निकायको तपाईँ सञ्चालक हो भने, कार्यक्रम शैक्षिक अपरेसन तपाईहरूको लक्ष्यलाई सफल बनाउन समर्पित टेलिभिजन सो हो। तर शिक्षाका नाममा भएका गलत कर्महरू हाम्रा लागि सधैँ नै गलतै हुनेछन्। कुनै पनि दबाव तथा प्रभावमा नपरी हामी गलतलाई गलत भन्नेछौँ, त्यस्तै राम्रा कामको खुलेर प्रशंसा गर्न हामी कन्जुसाइ पनि गर्ने छैनौँ। शिक्षा यो देशका आधा करोडभन्दा बढी परिवारको मुद्दा हो। हामी तथ्य र तथ्याङ्कको जगमा उभिएर शिक्षासँग सम्बन्धित सवालमाथि केरकार तथा चिरफार गर्ने प्रयास गर्नेछौँ। त्यसैले हामीले कार्यक्रमको नाम शैक्षिक अपरेसन राखेका छौँ। शैक्षिक मुद्दामा उठेका सवालहरूमाथि सम्बन्धित निकायलाई यही मञ्चबाट सिधा प्रश्न गर्नेछौँ र समाधानको उपाय खोज्ने प्रयत्न पनि गर्नेछौँ। यो यात्रामा तपाईँको साथ र सहयोगको अपेक्षा छ, किनभने तपाईँका बालबालिकाले राम्रो शिक्षा पाउन सकेनन् भने उनीहरूले सम्मानित जीवन बाँच्न पाउने छैनन्। त्यसैले शैक्षिक चिन्ता, चासो र गुनासाहरू छन् भने तपाईँले हामीलाई 98 018 57 41 2 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। शैक्षिक चिन्ता, चासो र गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला भनी हामीले गरेको आह्वान अनुसार चितवनकी स्वस्तिका भट्टराई हामीलाई आफ्नो समस्या सुनाउन आइन्। उनले आफ्नो समस्या हल गरी पाऊँ भनेर सुनाउनु पर्ने जिम्मेवार व्यक्ति र निकायलाई सुनाउनसम्म सुनाइन्, तर आश्वासन र बाचामाथि बाचा बाहेक आजका मितिसम्म उनले केही पनि पाउन सकेकी छैनन्। 2071 सालमा सिटिभिटी सम्बन्धन प्राप्त हिमालयन आयुर्वेद कलेजमा पिसिएल आयुर्वेद अध्ययनका लागि भर्ना भइन्, तर पहिलो वर्षको उनलाई ब्याक पेपर लाग्यो। 2075 सालमा पुग्दासम्म उनले बाँकी वर्षका सबै विषयहरू पास गरिन्, तर पहिलो वर्षको बाँकी नै थियो। त्यसपछि 2076 सालमा परीक्षा दिइन्, तर उनी उत्तीर्ण हुन सकिनन्। 2077 सालको परीक्षामा केमिस्ट्री पास गरिन्, तर फिजिक्समा उनी उत्तीर्ण हुन सकिनन्। तर 2078 सालमा उनी र उनको ब्याचलाई कलेजले बोलायो। राम्रोसँग परीक्षा दिएर हामीले 9 महिना चाहिँ हामीले त्यसको प्रतीक्षा गऱ्यौँ नतिजाको। त्यो प्रकाशित नतिजामा चाहिँ हाम्रो 14 मा रजिस्ट्रेसनको ब्याचको चाहिँ रिजल्ट चाहिँ समावेश थिएन। त्यहाँ समावेश नभइसकेपछि हामी कलेजमा गएर बुझ्दाखेरि तपाईँहरूले परीक्षा दिन पाउनु हुँदैन थियो रहेछ, त्यही भएर तपाईँहरूको नतिजा आएन भन्ने कुरा चाहिँ हामीलाई रिसेप्सनको एकजना बहिनीले बताउनु भयो। सिटिभिटीको नियमअनुसार कुनै पनि विद्यार्थीले 5 वर्षभित्र एउटा तहको परीक्षा उत्तीर्ण गरिसक्नुपर्ने हुन्छ, तर कलेज प्रशासनले 5 वर्ष पुगिसकेपछि परीक्षा दिन पाइँदैन भन्ने कुरा विद्यार्थीलाई बुझाएन, पर उल्टै शुल्क तिराएर परीक्षा दिन लगायो। कलेजले गैर जिम्मेवार जवाब दिएपछि उनी र उनका साथीहरू सिटिभिटीमा पुगे। सिटिभिटीबाट हामीले पाएको जवाब, तिमीहरूले फर्म भर्नै पाउँदैन थियौ, त्यो फर्म भर्यो, अब यो हुँदैन, अर्कोचोटि गोल्डन चान्स के भनेर खुल्छ। विद्यार्थीले कराउँदा 2-4 वर्षमा खुल्छ, त्यसपछि हामी त्यसमा परीक्षा देऊ भन्ने जस्तो जवाफ चाहिँ हामीलाई त्यहाँबाट फर्काउनु भयो। अनि त्यसपछि हामी अब तत्कालीन शिक्षा मन्त्री हुनुहुन्थ्यो देवेन्द्र पौडेलज्यू हुनुहुन्थ्यो होइन, उहाँको सामुन्ने बसेर हामीले यो कुरामा छलफल गऱ्यौँ। त्यो छलफल गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि त्यहीँनेरि अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्थ्यो। सिटिभिटीको अध्यक्ष म भए तापनि उपाध्यक्ष उहाँ हो, उहाँले समाधान गरिदिनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् भनेर हामीलाई शिक्षा मन्त्रीले उहाँलाई देखाइदिनु भयो। चाहिँ विद्यार्थीले निकास पाउने भन्ने किसिमको आश्वासन हामीले पायौँ उहाँबाट होइन। त्यो आश्वासन पाइसकेपछि हामी गयौँ अनि हामीले बारम्बार उहाँलाई फलोअप गरिरहँदाखेरि हुन्छ हामी गर्दैछौँ हुन्छ भन्ने, तर खै के गर्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ हामीलाई त्यो जानकारी नै भएन। काम नभइरहँदा नै अर्को शिक्षा मन्त्री आउनुभयो। अर्को शिक्षा मन्त्रीसँग पनि हामीले गुनासो राख्यौँ। उहाँले पनि
सदस्य सचिवज्यूलाई मैले बताएको छु भन्ने कुरा गर्नुभयो, सदस्य सचिवज्यूलाई मैले यो कुरा भनेको छु भन्ने कुरा गर्नुभयो। घटनाक्रम हेर्दा लापरवाहीको सुरुवात फारम भर्न नपाउने विद्यार्थीबाट फारम भराएर कलेजबाट भयो। कलेजले गल्तीवश पठाएको फारमलाई परीक्षा नियन्त्रण कार्यालयले स्वीकृत गर्दै परीक्षामा सामेल गराउने थप गल्ती गरायो। जसले नियम बनायो उसैले नियम नबुझेपछि विद्यार्थीले कसरी बुझ्न सक्छन्? उनले सम्बन्धित निकायका व्यक्तिलाई बारम्बार कल गर्ने प्रयास गरिन् तर प्रतिक्रिया कहिल्यै राम्रो पाउन सकिनन्। तिमीले पनि पाउँदैनौ भनेर हामीले सूचना निकाल्दै विद्यार्थीले पनि त्यो चाहिँ बुझ्नुपर्छ। विद्यार्थीलाई बोलाएर फर्म किन भराइयो भन्ने कुरा हो के सर? बोलाएर भरे कि के गरे कि त्यो त अब चाहिँ साथै भने इन्भेस्टिगेसन गर्नु पर्ला के गर्नु पर्ला हैन। तपाईहरुले फर्म किन रोक्न सक्नु भएन? जिम्मेवार निकायले विद्यार्थीको समस्या हल गरी समाधान दिने हो कि उल्टै विद्यार्थीलाई मानसिक तनाव दिएर अल्झाइरहने हो? दुईवटा शिक्षा मन्त्रीलाई भेट्दा पनि उनको समस्या समाधान भएन। हाम्रो शैक्षिक प्रणाली कति गैर जिम्मेवार छ अब मैले धेरै भनिरहनु नपर्ला। मानसिक रूपमा एउटा विद्यार्थी विक्षिप्त भइसक्दा पनि सम्बन्धित निकायले बाचा मात्रै दिए तर परिणाम दिन सकेनन्। सिटिभिटीले प्रावधान दिएको कलेजले गरेको विद्यार्थीमाथि गरेको छलकपटको जिम्मेवारी सिटिभिटीले नलिने भए कसले लिन्छ त? कसले लिन्छ यो कुरा बताइदिनुस् न त हामीलाई। हामी त्यहीँ गएर ढोका हामी कहाँ जान पर्ने हो त्यो देखाइदिनुस्। तपाईँहरू भाटामा आउँदा नहुने भएदेखि को भाटामा गएर हुन्छ त्यो बाटो देखाइदिनुस् न त हामीलाई। स्वस्तिका त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता समस्या भएका त सयौं विद्यार्थीहरू छन् जसले कहिल्यै न्याय पाउँदैनन् किनभने उनीहरूको आवाज कहीँ सुनिँदैन। सम्बन्धित निकायको गल्ती तथा लापरवाहीका कारण विद्यार्थीहरू समस्यामा परिरहेका छन्। यस विषयमा शिक्षा मन्त्रालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी, परीक्षा नियन्त्रण कार्यालय र हिमालयन आयुर्वेद कलेज प्रशासनको शीघ्र ध्यान जाओस्। पाचा मात्रै दिने सम्बन्धित निकायले परिणाम नदिएसम्म हामी स्वस्तिकाको मुद्दालाई फलोअप गरिरहनेछौँ। हुनुपर्ने त जहाँ सोभियो त्यहाँ शैक्षिक गुणस्तर राम्रो हुनुपर्ने हो नि। तर विडम्बना, जहाँ सोभियो त्यहाँ भत्ताभुङ्ग भयो किन? विश्वविद्यालय धेरै राजनीति भएर बिग्रियो कि अझै राजनीति गर्न नपुगेर बिग्रियो? विद्यार्थीको आरोप छ युनियनको नाममा क्याम्पसभित्र हुने राजनीतिले विद्यार्थीको पढाइ सपारेको भन्दा बिगारेको छ। विश्वविद्यालयको संस्कृति भत्काउने र अराजकताको आगो सल्काउने सङ्गठनहरूलाई विद्यार्थी सङ्गठन भन्ने कि अरू कुनै नाम दिने? विद्यार्थी सङ्गठनहरूको यस्तै अराजक तथा गैर शैक्षिक गतिविधिहरू देख्दा लाग्छ कि अब पनि विद्यार्थी सङ्गठन आवश्यक छन् र? यसै सेरोफेरोमा कुराकानी गर्नका लागि एमाले निकट विद्यार्थी सङ्गठन, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभिउका अध्यक्ष समीक बडाल र शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई आजको अङ्कमा निम्त्याएका छौँ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ कार्यक्रम शैक्षिक अपरेसनमा। धन्यवाद। धन्यवाद। डाक्टर विद्यानाथ कोइराला नेपालको शिक्षा क्षेत्रतिर अध्ययन अनुसन्धान गर्दै लगभग तपाईँको सिङ्गो जिन्दगी यसैमा समर्पित गर्नुभएको छ, लगानी गर्नुभएको छ र विद्यालय तहमा कस्ता खालका समस्याहरू छन्, त्यसका निराकरणका उपायहरू के हुन सक्छन् तपाईँले मजाले आकलन पनि गर्नुभएको छ, बेला बखत सुझाव सल्लाह पनि दिइरहनुहुन्छ। विद्यालय तह मात्रै होइन, विश्वविद्यालयभित्रका समस्याहरूलाई पनि तपाईँले नजिकैबाट निहाल्नु भएको छ, त्यसको जानकार हुनुहुन्छ। त्यस्तै समीक बडालजी, तपाईँ 17 वर्षदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ। अहिले अनेरा सोभिउको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ विश्वविद्यालयभित्र विद्यार्थीका शैक्षिक गतिविधिहरू कस्ता खालका छन्, त्यहाँभित्रका सपनाहरू कस्ता छन्, सम्भावनाहरू कस्ता छन्, कहाँ समस्याहरू छन्, तपाईँ अझ बढी निकट भएर हेर्नुभएको छ र त्यसलाई बढी बुझ्नुहुन्छ जस्तो लाग्छ। विश्वविद्यालयभित्र थुप्रै समस्याहरू छन्, ती समस्याहरू मध्येको अर्थात् ती समस्याहरूलाई सृजना गर्ने ती धेरै जति समस्याहरू छन्, ती समस्याहरूको पनि समस्या भनेर विद्यार्थी सङ्गठनलाई भन्ने गरिन्छ। विद्यार्थी सङ्गठनकै कारणले गर्दा थुप्रै समस्याहरू सिर्जना भएको भनेर विभिन्न समयमा तपाईँहरूमाथि प्रश्नहरू लाग्छन्, विद्यार्थी सङ्गठनहरूमाथि प्रश्नहरू लाग्छन्। विश्वविद्यालयभित्र अर्थात् क्याम्पसभित्र विद्यार्थी सङ्गठनको राजनीति गर्ने चरित्र, शैली र संस्कृतिमाथि प्रश्नहरू उठिरहेका छन्। यो कुनै नौलो कुरा होइन। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा विद्यार्थी सङ्गठनसँग जोडिएको एउटा सामग्री हेर्छौँ, त्यो सामग्रीपछि हामी यो विषयमा छलफल गर्छौँ। 2004 साल जेठ 15 गते नेपालको इतिहासमा पहिले कहिल्यै नभएको आन्दोलन सुरु भएको दिन।
त्यस दिन तत्कालीन रानीपोखरी संस्कृत प्रधान पाठशालाका विद्यार्थीहरूले आधुनिक विषयहरू पनि संस्कृत पाठ्यक्रममा समावेश गर्नुपर्ने, संस्कृत कलेजको स्थापना गर्नुपर्ने, नेपालमा नै परीक्षा दिने व्यवस्था हुनुपर्ने तथा छात्रवृत्तिमा वृद्धि गरिनुपर्ने यी 4वटा माग राख्दै 15 दिने अल्टिमेटम सहित गरिएको जयतु संस्कृतम आन्दोलन नै नेपालको पहिलो विद्यार्थी आन्दोलन थियो। 2007 सालभन्दा अगाडि नै पनि नेपाल छात्र सङ्घ, अखिल नेपाली विद्यार्थी फेडरेसन जस्ता विद्यार्थी सङ्गठनहरू अस्तित्वमा रहेको भनिए पनि तिनको उद्देश्य र संरचनाबारे खासै जानकारी छैन। 2017 सालमा राजा महेन्द्रले दलीय गतिविधिमा प्रतिबन्ध लगाउँदै निर्दलीय पञ्चायती शासन व्यवस्था लागू गरेपछि पञ्चायती व्यवस्थालाई समर्थन गर्ने हेतुका साथ स्थापना गरिएको नेपाल विद्यार्थी सङ्गठन अस्तित्वमा आएको देखिन्छ। यहीँबाट राजनैतिक स्वार्थपूर्तिका लागि विद्यार्थी सङ्गठन परिचालित हुन सुरु भयो। तत्कालीन सरकार नियन्त्रित विद्यार्थी सङ्गठनका साथै राष्ट्रिय निर्देशन ऐन 2018 समेतको खारिजीका लागि भएको विद्यार्थी आन्दोलनले 2020 सालमा क्याम्पसहरूमा विद्यार्थी युनियन सोबियुको स्थापना गर्न सफल भयो। आफ्नो व्यवस्था बचाउन पञ्चायत सत्तापक्ष मात्र होइन, सत्ता विरोधीहरूले पनि आफ्नो दलको भातृ सङ्गठनका रूपमा विद्यार्थी सङ्गठनहरू खडा गर्न थाले। पञ्चायत व्यवस्थामा दलमाथि प्रतिबन्ध लागेको कारण पनि भूमिगत राजनीति गरिरहेका विपक्षी दलहरूलाई त्यसबेला जनतामाझ आफ्नो धारणा प्रसार गर्न विद्यार्थी सङ्गठनको उपयोग गर्नु बाध्यता जस्तै थियो। 2022 सालमा कम्युनिस्ट पार्टी निकट अनेरासो बियु र 2027 सालमा काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको स्थापना भएसँगै राजनीतिक दलहरूले आफू समर्थित विद्यार्थी सङ्गठन खडा गर्दै गए। सत्ता पक्षबाट स्थापना भएको सोबियुलाई 1 दशक नपुग्दै राजनैतिक गतिविधिमा संलग्न भएको भनी सत्ता पक्षबाट 2030 सालमा प्रतिबन्ध लगाइयो। नेपालमा भएका ठुलठुला राजनैतिक परिवर्तनका आन्दोलनमा नेपाली विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई सैनिक शासक जनरल जिया उल हकले फाँसी दिएको विरोधमा नेपाल स्थित पाकिस्तानी दूतावास घेराउबाट सुरु भएको विद्यार्थीहरूको विरोध प्रदर्शनलाई नै 2036 सालको जनमत सङ्ग्रहको प्रस्थान बिन्दुको रूपमा लिने गरिएको छ। 2036 सालमा विद्यार्थीहरूको विरोध प्रदर्शनको परिणाम जनमत सङ्ग्रह मात्र नभई सोभियुमाथि लागेको प्रतिबन्ध पनि फुकुवा भयो। 2046 सालको जनआन्दोलनलाई सफल पार्न राजनीतिक दलहरू खुल्ला रूपमा जनतामाझ आउन नसकेको अवस्थामा संयुक्त विद्यार्थी सङ्गठनको भूमिका अतुलनीय रह्यो। त्यस्तै 62-63 को जनआन्दोलनलाई सफल पार्न पनि विद्यार्थी सङ्गठनको भूमिका अद्वितीय रहेको थियो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गरिसकेपछि राजनीतिक दलहरूलाई खुल्ला राजनीतिक गतिविधि गर्न पञ्चायत कालमा जस्तो कुनै विद्यार्थी सङ्गठन जरुरी नै थिएन। तर विद्यार्थी सङ्गठनहरू पूर्ण रूपमा शैक्षिक सुधारको अभियानमा केन्द्रित भई विद्यार्थी हकितको पक्षपोषण गर्नुभन्दा पनि आफ्नो माओ पार्टीको राजनैतिक दाउपेचमै रुमल्लिए। माओ पार्टीको छत्रछायाँभन्दा पर जान सकेनन्। इतिहासको त्यो कालखण्डबाट आजको दिनसम्म आइपुग्दा करिब सबै दलका आफू समर्थित विद्यार्थी सङ्गठन रहे पनि तिनका प्राथमिकता विद्यार्थीको हकित शैक्षिक सुधारको अभियान नपर्नु, बरु माओ पार्टीको राजनीतिक स्वार्थ पूरा गर्नकै लागि सफ्ट पावरको रूपमा मात्रै उपयोग हुनुले विद्यार्थी सङ्गठनको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। देशको राजनीतिक व्यवस्था परिवर्तनका लागि 2004 सालदेखि लिएर 62-63 को जनआन्दोलनसम्म विद्यार्थी सङ्गठनहरू जहिले पनि विद्यार्थी राजनीति तपाईँको अग्रपङ्क्तिमा रहेर व्यवस्था बदल्नका लागि ठुलो योगदान रहेको कुरामा हामीले कुनै नकार गर्नु मिल्दैन, यसको इतिहास स्पष्टै छ। तर पछिल्लो समयमा विद्यार्थी सङ्गठनको खासमा औचित्य चाहिँ के हो, यसमाथि थुप्रै प्रश्नहरू उठ्छन्। हिजो अधिकार प्राप्तिको आन्दोलनमा विद्यार्थी सङ्गठन जोडिए, त्यो हिसाबले विद्यार्थीलाई अलि बढी दलीय आरोप पनि हामीले खेप्यौँ। 7 सालको परिवर्तनदेखि लिएर तपाईँको चाहिँ 46 सालको परिवर्तन, 62-63 सालको चाहिँ जनआन्दोलनमा विद्यार्थी सङ्गठनहरू केही चाहिँ तपाईँको चाहिँ जुन बेला चाहिँ तपाईँको चाहिँ मुलुकमा विद्यार्थी सङ्गठनले गरेर बढी
विद्यार्थी सङ्गठनका राजनीतिक कामहरू चाहिँ तपाईँको सामाजिक मिडिया हो, सञ्चार जगतले राजनीतिक कामहरूलाई चाहिँ बाहिर ल्याउने, तर विद्यार्थी सङ्गठनले गरेका शैक्षिक चाहिँ त्यो कामहरूलाई चाहिँ प्राथमिकताका साथ सञ्चार माध्यमले बाहिर ल्याउने, विद्यार्थी सङ्गठन अलिक बेसी चाहिँ शैक्षिक कामहरूभन्दा बढी अलिक गतिविधिमा गएको भने शिक्षाको प्रचार बेसी भयो। तर शैक्षिक गतिविधिमा पनि गरेका विद्यार्थी सङ्गठन अछुत छन् भनेर हिजो हामी अधिकार प्राप्तिको आन्दोलनमा जोडियौँ, त्यो एउटा जरुरत थियो। तर आज हामी सामुदायिक मुद्दामा हामी केन्द्रित हुनुपर्ने अवस्था छ। विद्यार्थी सङ्गठन भनेको चाहिँ वाचडगको भूमिका खबरदारी गर्ने सङ्गठन हो। हामी आफ्नो समाधान दिन सक्ने ठाउँमा हुँदैनौँ, हामीले राज्यका हरेक तहमा त्यसलाई खबरदारी गर्ने कुरामा हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ र राज्यले खास गरी पोलिसी लेभलबाटै त्यो चेतना चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्ने खालका चाहिँ कामहरू गर्ने कुरामा सदैव विद्यार्थी सङ्गठनले सहयोग गर्छन् र कमजोरी गर्ने ठाउँमा हामीले खबरदारी गर्ने ठाउँमा आज हाम्रो भूमिका त्यो ठाउँमा पुगेको। त्यसैले तपाईँहरूको औचित्य आज पनि छ। डाक्टर विद्यानाथ कोइराला, तपाईँले भन्नुहुन्छ विद्यार्थी सङ्गठनहरू ऐँजेरू झार हुन्, यिनीहरूले उखालेर फाल्नुपर्छ, अरिङ्गालका गोला हुन्, यिनीहरूलाई चाहिँ धपाउनुपर्छ, हतियार हुन्, यिनीहरूले उठाएर फालिदिनुपर्छ भन्नुहुन्छ। कहाँ कमी छ र यहाँ? वकिलहरूको सङ्गठन हुने, कर्मचारीहरूको सङ्गठन हुने, तपाईँहरू जस्ता प्राध्यापक र शिक्षकको सङ्गठन हुने, विद्यार्थीले आफ्नो सङ्गठन बनाउन नहुने? बेसरी हुन्छ। प्रश्न कति हो भनेदेखि नि उनीहरू क्रियात्मक हुने कि प्रतिक्रियात्मक हुने कि भविष्यद्रष्टा भएर जाने, तीनटा भाषामा मैले चाहिँ बाटो निकालेँ। म बारम्बार लेख्ने बोल्ने के हो भने प्रतिक्रियात्मक अति भयो। अति ढुङ्गा हान्ने, मान्छे कुट्ने, लुट्ने, चुट्ने, यही मात्रै हो विद्यार्थीको काम। विद्यार्थी हुन लायकै भएन त्यो मान्छे। त्यसैले गर्दाखेरि मैले भने प्रतिक्रिया बन्द गर, अब क्रियात्मक काम गरौँ। अब चाहिँ नि शिक्षामा यसो गर्नुपर्छ, ठिक छ बुझेँ, यसो गर्नुपर्छ होइन, यसो गर्छौँ पनि भन्नु पऱ्यो। अब किनभने विद्यार्थी चाहिँ केही नगर्ने, संरचना बदल्ने। मैले कहिलेकाहीँ विद्यार्थीहरूसँग भन्ने गर्छु, तपाईँको काम हो यो व्यवस्था, फलानु पुस्तकालयमा यो मान्छे राख्नु पर्यो, फलानु ठाउँमा यो क्याम्पस चाहिँ हु दि भेल यु पिपल आर, म ठाडै भन्नु के भने तपाईँको काम हो यो भनेर। किनभने त्यो अनावश्यक कुराकानी भयो। उसको आवश्यक काम कहाँनिर थियो भनेदेखि ऊ विद्यार्थी भएको हुनाले पठन पाठनको निम्ति के गर्ने भन्ने आवश्यक थियो। ऊ भोलिको नेता भएको हुनाले मैले क्रियात्मकबाट फेरि चाहिँ नि भविष्यद्रष्टा भने, भोलिको नेता भएको हुनाले उसलाई राजनीतिक अभ्यासहरू कसरी गर्ने होला, समस्या जनताको समस्या कसरी ल्याउने होला, त्यो बारेमा संवाद कसरी गर्ने होला, समाधान कसरी निकाल्ने होला, त्यसको कार्यान्वयन कसरी होला भन्ने बारेमा चाहिँ जानुपर्छ। त्यति भयो भनेदेखि त अनि विद्यार्थीको सङ्गठन जोरी हुनसक्छ। त्यसले मैले के भन्यो भने पार्टीको हतियार बनाउने हो भनेदेखि निर्माणमा लैजाऊ, विद्यार्थी बनाउने हो भनेदेखि पठन पाठनमा लैजाऊ, भोलिको नेता पनि बनाउने भयो भनेदेखि दुईटाको सन्तुलन गरौँ, तेस्रो बाटोमा जाउँ। अनि डाक्टर विद्यानाथ कोइराला, तपाईँ जस्ता प्राध्यापकले त सिकाएको होला नि होइन? विश्वविद्यालय छैन, म पनि त्यसैमा सदस्य भएँ होला। त्यसो भने त्यो भन्नुको भने के भन्नु मिल्दैन होला? होइन, विद्यार्थीले गरेन भनेर मैले किन भन्यो भने मैले त विद्यार्थी नै भन्दिनँ। पार्टली अहिलेको जुन ढङ्गको स्वभाव छ त्यो स्वभावलाई मैले के भन्छु भने दलको भातृ सङ्गठनको रूपमा हो, इज्जत साथ भन्नुपर्छ। उहाँहरूले गर्व गर्ने के भने हाम्रो गौरवशाली पार्टीको माओ पार्टीको सङ्गठन भने, माओ पार्टीको सङ्गठन भएपछि राजनीतिज्ञहरूले गरे बदमासी होइन त्यो, अपराध होइन त्यो। किनभने विद्यार्थीलाई विद्यार्थी बन्न दिएन, राजनीतिक दलको हतियार बनायो। दलको हतियार बनाएपछि त अरू दलको कुराकानी सुन्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त, दर्शन के होला, व्यवहार के होला, ढङ्ग के होला, त्यो बारेमा संवादै गरेन। त्यसले गर्दाखेरि मैले के देखिरहेको छु भने दलले उहाँहरूलाई हतियार बनायो, त्यो पनि ध्वंसमा निर्माणमा गरेन, त्यो मेरो आरोप। दोस्रो, विद्यार्थीले विद्यार्थी हुँ म अहिलेको भनेर भन्ने किसिमको कुराकानी बुझ्न सकेन, ऊ चाहिँ दलकै कार्यकर्ता हुँ भनेर भन्ने मात्रै बुझिरह्यो। तपाईँ प्राध्यापनमा पनि लाग्नुभयो, देशका विश्वविद्यालयदेखि लिएर इन्टरनेसनल अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पनि पढ्नुभयो। मलाई सोध्न मन लागेको चाहिँ तपाईँ विद्यार्थी हुँदा विश्वविद्यालयको माहौल कस्तो थियो, त्यहाँ विद्यार्थी सङ्गठनहरूको राप ताप र प्रभाव कस्तो थियो? विद्यार्थीको तातोपन त त्यो स्वाभाविक हो। त्यसलाई चाहिँ के भनेदेखि त्यसलाई अहिलेको ढङ्गको ध्वंस थिएन, मैले चाहिँ त्यसरी बुझ्छु, म आफ्नो पालामा त्यसरी अनुभूति गर्छु। अहिले चाहिँ कसो हो भने अलिकति उग्र भयो, त्यो उग्रताले गर्दाखेरि अप्ठ्यारो भयो। किनभने प्रतिक्रियात्मक शक्तिमा धेरै ऊर्जा खर्च भयो कि विद्यार्थीको खर्च विद्यार्थीले मात्र गरे पनि होइन, दलको भातृ सङ्गठन भयो हुनाले गरे हो। विद्यार्थी कालमा तपाईँकोले देख्दाखेरि चाहिँ क्रियाहरू ज्यादा थियो, अहिले ध्वंसात्मक दिशातिर विद्यार्थी सङ्गठनहरू केन्द्रित छन् भन्नुभएको छ। यसै सेरफेरमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, यो रिपोर्ट हेरौँ है त। विद्यार्थीका हकित तथा शैक्षिक सुधारका मुद्दालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने विद्यार्थी सङ्गठनका गतिविधि हेर्दा यी मुद्दामा नभई अन्य मुद्दाहरूमा बढी केन्द्रित छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि,
कुनै सरकारी नियुक्तिको विरोध गर्नु पर्यो, कसैको राजीनामा माग्नु पर्यो वा अन्तर्राष्ट्रिय राजनीतिको कुनै घटनाक्रमको विरोध, विद्यार्थी संगठन तम्तयार भएर सडकमा उत्रिन्छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर झन्डा हल्लाउँदै बाटोमा हिँड्ने छुट हामी कुनै आयल निगमका कर्मचारीलाई दिँदैनौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने प्रतिगमनका मतियार मन्त्रीहरूलाई जस्तै आयल निगमका मान्छेहरूलाई हामी छानी छेकी जनताको तर्फबाट हामी आफ्नो कदम उठाउँछौँ। शैक्षिक क्षेत्रसँग कुनै सरोकार नै नभएका यस्ता मुद्दाहरूमा सडकमा उत्रिएको देख्दा आफ्नो मुद्दा के हो भन्ने कुरामा विद्यार्थी संगठन स्वयं प्रष्ट नभई कसैबाट परिचालित मात्र भएको जस्तो देखिन्छ। हाम्रो जुन प्रब्लम छ त्यो कुरा चाहिँ माग उठाएको खासै थाहा हुँदैन हामीलाई है। तर अब जस्तै अब पेट्रोलको भाउ यस्तो यस्तो चाहिँ छ, तर जो एजुकेसनल रिलेटेड नै चाहिँ धेरै राजनीति त्यस्तो गरेर चाहिँ पाइँदैन। विद्यार्थी राजनीति भनेको विद्यार्थीको हक हितको लागि लड्नुपर्ने हो, न कि कुनै राजनीतिक एजेन्डाहरू लिएर यहाँ आउने त होइन। विद्यार्थीको राजनीतिको लागि, विद्यार्थीको हक हितको संरक्षणको लागि हो, तर त्यो कुनै कसैले पनि आवाज उठाएको देखिँदैन। सानो इस्युलाई पनि धेरै ठुलो गराइदिएर बन्द गराइदिएर होइन, त्यो क्लासेसहरू नै रोकिदिएर सरहरूलाई नै धम्काइदिएर त्यो खालको इन्भाइरोमेन्ट नै छ, त्यो चाहिँ नहोस्। गए वर्ष चाहिँ बिबिएस फर्स्ट इयरको विद्यार्थीहरूले तपाईँ थर्ड इयर पुगिसक्यो उनीहरू, तर रिजल्ट आएन। त्यति बेला कहाँ गए ती विद्यार्थीहरू? तिनीहरूले कुनै काम गरेका छन्। सिधा भन्ने हो भने विद्यार्थीहरू पार्टीका लागि मात्र, आफ्नो स्वार्थको लागि मात्र र हुनसक्छ पैसाको लागि पनि चाहिँ काम गरिरहेका हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। हुन त विकसित देशका ठुला ठुला विश्वविद्यालयहरूमा पनि विद्यार्थी युनियन हुने भए पनि त्यसको ध्यान शैक्षिक गुणस्तर सुधार तथा विद्यार्थीका कल्याणकारी गतिविधिमा मात्र केन्द्रित हुन्छन्। नेपालको सन्दर्भमा पछिल्लो दशकमा विद्यार्थी संगठनका नाममा भएका अराजक गतिविधि देख्दा यिनीहरू के साँच्चै विद्यार्थी संगठन हुन् वा कुनै अपराधिक झुण्ड हुन् फुट्याउन मुस्किल पर्छ। विद्यार्थीहरूले क्लासरुमभन्दा बाहिर एउटा आफ्नो बौद्धिक व्यक्तित्व विकास गर्ने, लिडरसिप विकास गर्ने र क्याम्पसको त्यो पठन पाठनमा पनि विद्यार्थीको प्रतिनिधिको रूपमा त्यसलाई सघाउने किसिमले, त्यो चाहिँ नितान्त एउटा एकाडेमिक वातावरणलाई सघाउने किसिमले क्रियाशील भएका हुन्छन्। तर हामीहरूकोमा के भइदियो भने त्यो विद्यार्थी युनियनले त्यस किसिमको सकारात्मक र एउटा पोजिटिभ हिसाबले क्याम्पस लाइफमा विद्यार्थीको क्याम्पस लाइफलाई कसरी एउटा सृजनशील र अझ चाहिने प्राज्ञिक तहमा लग्ने भन्दा पनि पछिल्लो तहमा आएर दलका भातृ सङ्गठनको रूपमा त्यो पनि अत्यन्तै उद्दण्ड र अझै त्यसलाई क्याम्पसको चाहिने निर्माणको कुरामा अथवा भर्ना गर्नेमा चाहिने कमिसन लिएर कोटाहरूमा गर्नेमा र अत्यन्तै अवाञ्छित गतिविधिमा हाम्रा युवा विद्यार्थीहरूलाई सुरुदेखि नै लगाउने पछिल्लो अभ्यास त देखियो। त्यसैले यसलाई त एउटा विद्यार्थी सङ्गठन भन्दा पनि क्याम्पसभित्रको एउटा अवाञ्छित चाहिने समूह, उद्दण्ड र अवाञ्छित समूह भन्नुपर्ने अवस्थामा पुगेको हो कि जस्तो छ। शैक्षिक मुद्दाहरूमा उनीहरू खास केन्द्रित हुँदैनथे, तर के मुद्दा बनायो भने चाहिँ आफूले गएर त्यो तोडफोड गर्ने, बार्गेनिङ गर्ने, पैसा असुल्ने आदि इत्यादि गर्नलाई सहज हुन्छ भन्नको लागि, लाज पचाउनको लागि केही एजेन्डाहरू शैक्षिक मुद्दाहरू राखे जस्तो मात्रै गर्ने हुन्। शैक्षिक सवालका मुद्दालाई रचनात्मक ढङ्गले उठान गर्नु परेमा विद्यार्थी संगठनको विरोधको शैली तोडफोड र अराजक गतिविधिमा बढी केन्द्रित भएको देखिन्छ। आफ्नो माग पूरा गराउने नाममा क्याम्पस तथा विश्वविद्यालयको भौतिक सम्पत्ति तोडफोड गर्नेदेखि लिएर आगजनी, कुटपिटसम्मको तहमा उत्रने गरेका छन् विद्यार्थी संगठनहरू। सोभियो चुनाव नगराउन भन्दै रेक्टरको गाडीमा आगजनी। विश्वविद्यालयले कर्मचारी भर्तीको लागि दिएको विज्ञापनमा चित्त नबुझ्दा तोडफोड तथा तालाबन्दी। क्याम्पसले लिने प्रवेश परीक्षाको विषयमा चित्त नबुझ्दा तोडफोड तथा आगजनी। यी त भए तोडफोडका घटना। यसबाहेक प्राध्यापकलाई कुट्न र दुर्व्यवहार गर्नमा पनि उत्तिकै माहिर छन् विद्यार्थी संगठनका कार्यकर्ताहरू। क्याम्पस प्रमुखलाई निजी निवासमै गएर कालो मोसो दल्नेदेखि चिया खाएर बसेको ठाउँमा गई कालो मोसो दल्नेसम्मको कार्य। परीक्षामा चिट चोर्न नदिँदा शिक्षकमाथि कुटपिट। आफूले गरेको तालाबन्दी खोल्न पहल गरेको आरोपमा मरणासन्न हुने गरी उपप्राध्यापकमाथि कुटपिट।
क्याम्पस प्रमुखलाई आफूले लेखेको राजीनामा पत्रमा जबरजस्ती हस्ताक्षर गर्न लगाई अपहरण शैलीमा उपकुलपति समक्ष राजीनामा पेश गर्न लैजाँदै गरेको। हुन त उनीहरू आफूलाई विद्यार्थी नेता भन्ने गर्छन्, तर व्यवहार हेर्दा कुनै टोले गुण्डाको झुण्ड जस्तो देखिन्छ। आफूलाई कुनै कुरा चित्त बुझेन भन्दैमा संगठनको आडमा कसैमाथि दुर्व्यवहार र निजी तथा सार्वजनिक सम्पत्तिको तोडफोड गर्न पाइन्छ। यस्ता घटनामा हुने क्षति कसले बेहोर्ने? यी र यस्ता अराजक गतिविधिमा संलग्नहरूलाई कुनै कारबाहीको दायरामा ल्याउनु त परको कुरा, उल्टै पार्टीका नेताले संरक्षण गर्ने गलत प्रवृत्ति बढ्दै गएको देखिन्छ। त्यो एउटा गुट बनाउने विद्यार्थी नेतादेखि नै एउटा ठुला नेताहरूले भातृ सङ्गठनको रूपमा त्यसमा मजासँग त्यसलाई गोटीको रूपमा चाहिने त्यसलाई एक हिसाबले भन्नु हो भने अब्युज गर्नुभएको छ। राजनीतिक नेताहरूकै संरक्षणमा विद्यार्थी सङ्गठनहरू चलिरहेकै छन्, त्यसमा स्पष्ट नै छ। हिजो पञ्चायतकालमा चाहिँ अब पञ्चायतकालमा नि हुन्थ्यो त त्यही नै, तर पार्टीसँग जोडिएको नदेखाइकन राजनीति गर्नु पर्थ्यो। अब त्यसमा हामी पनि सहभागी हुन्थ्यौँ, हामी पनि विद्यार्थीकालमा हामी पनि त्यसरी गरेको हो। तर अहिले यतिको खुला वातावरणमा चाहिँ त्यसरी पार्टीसँग जोडिएर विद्यार्थीले राजनीति गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। देशकै पुरानो एवं धेरै विद्यार्थी अध्ययनरत त्रिभुवन विश्वविद्यालय पछिल्लो 3 वर्ष यता 300 दिनभन्दा धेरै त तालाबन्दीकै कारण बन्द रह्यो। घटनाक्रम हेर्दा लाग्छ त्रिभुवन विश्वविद्यालयमा तालाबन्दीको रिले दौड चलिरहेको छ। कुनै एक संगठनले लगाएको ताला खोल्नै पाएको हुँदैन, अन्य माग राख्दै अर्को संगठनले अर्कै ताला थपिदिन्छ। अझ कहिलेकाहीँ विद्यार्थी संगठन बीच ताला लगाउने, फोड्ने अनि फेरि ताला लगाउने प्रतिस्पर्धा नै चल्छ। अहिलेकै ढङ्गमा विद्यार्थी संगठन अघि बढ्ने हो भने विश्वविद्यालयका साथै शैक्षिक गुणस्तर पनि झन कमजोर नै हुने निश्चित भएका कारण विद्यार्थी संगठनको अवधारणालाई नितान्त शैक्षिक मुद्दामा मात्र सीमित हुने गरी परिमार्जन गर्नुपर्ने वा त्यसो गर्न नसकिने हो भने खारेज नै गर्नुपर्ने आवाज पनि उठ्न थालेको पाइन्छ। त्यो औषधि खाएर हुँदैन, अपरेसन गर्नुपर्छ भन्छ नि डाक्टरहरूले, सर्जिकल केस भन्नुहुन्छ। त्यो अपरेसन गर्नुपर्ने लेभलमा त्यो चाहिँ विसङ्गति त्यो तहमा पुगेको छ। 5 वर्ष 10 वर्ष त्यो कुलिङ पिरियड गरेर त्यसलाई सफा कागज बनाइसकेपछि त्यसपछि जुन अन्तर्राष्ट्रिय अभ्यासहरू क्याम्पसमा भएका विद्यार्थी गतिविधिका सृजनशील जुन अभ्यास छन् त्यसमा आर्ट क्लब हुन्छ, म्युजिक क्लब हुन्छ, डान्स क्लब हुन्छ, फोटोग्राफी क्लब हुन्छ, डिबेट क्लब हुन्छ, अनि त्यसबाट काउन्सिल बनाउनुहोस् होइन, युनियनै नाम दिए पनि हुन्छ। र त्यो सुरुवातमा त्यसमा एउटा राष्ट्रको राजनीतिक दलको एजेन्डाहरू र दलका गतिविधिहरू ती प्रतिबिम्बित हुने भन्दा पनि क्याम्पसभित्र एउटा युवा विद्यार्थीले आफ्नो प्राज्ञिक, बौद्धिक र नेतृत्व क्षमता पनि विकास गर्ने, नेतृत्व क्षमता विकास गर्न पार्टीको भातृ सङ्गठन हुनुपर्छ भन्ने छैन। प्रत्येक पार्टीका प्रत्येक विद्यार्थी सङ्गठन चाहिँ क्रियाशील हुनुपर्छ कुनै शैक्षिक संस्थामा चाहिँ म भन्दिनँ, त्यो आवश्यक छैन। एउटा युनियन हुनुपर्छ, स्वतन्त्र विद्यार्थी युनियन भनेर सोभियु भनेर जुन भनिन्छ त्यो एउटा हुनुपर्छ र सबैले त्यो एउटामा कम्पिटिसन गरेर आउने हो। शैक्षिक गुणस्तर खस्किनुका अनेकन कारणमध्ये पार्टीगत राजनीतिक दाउपेचको गोटी बन्दै गएको विद्यार्थी संगठनको अराजक गतिविधि प्रमुख कारण हुन पुगेको देखिन्छ। पछिल्लो समय त्रिवीमा भएको घटनाक्रम नियाल्दा प्रमुख पदाधिकारीमा जुन दलको व्यक्ति नियुक्त भयो त्यसको विपक्षी दलको विद्यार्थी संगठनले ताला लगाउने, तोडफोड गर्ने जस्ता गतिविधिहरूमा परिचालित भई माओ पार्टीको पिउसोको रूपमा विद्यार्थी संगठन रहनु अनि केन्द्रीय राजनीतिको बाछिट्टा विश्वविद्यालयमा देखिनु दुःखद हो। यी गतिविधिहरू हेर्दा त विद्यार्थी संगठनले गरेका होइनन् जस्तो लाग्छ नि, होइन? यस्तो छ, यसमा तपाईँको खास गरी अब तपाईँले खास गरी विश्वविद्यालयका विद्यार्थीहरूको चाहिँ देखेँ मैले विश्वविद्यालय तहका क्याम्पसहरूमा। मैले अघि पनि तपाईँलाई जोडेँ, विश्वविद्यालयका चाहिँ शैक्षिक चाहिँ जुन क्यालेन्डर छ त्यो क्यालेन्डरलाई चाहिँ तपाईँको चाहिँ अनुसार क्याम्पसहरू नचल्दाखेरिका चाहिँ तपाईँको चाहिँ त्यो आक्रोशात्मक उहरू चाहिँ यहाँ देखिया छ। यसमा के गरेर जानुपर्छ भन्दा विद्यार्थी भनेको स्वाभाविक रूपमा एउटा विश्वविद्यालयको एउटा सन्तान हो। उसले आफूले चाहिँ पैसा तिरेर त्यहाँ पढ्छ, उसले आफूले त्यो अनुसारको जुन विश्वविद्यालयले सुविधा चाहिँ उसलाई चाहिँ भर्ना हुँदै गर्दा चाहिँ दिन्छु भनेर चाहिँ प्रतिभा हो, त्यो प्रतिभा अनुरूपको चाहिँ उसले आफ्नो सुविधा माग्छ। तर विश्वविद्यालय त्यो तहमा छैन। विश्वविद्यालय त्यसरी गरे, विश्वविद्यालय त्यो तहमा किन छैन? विश्वविद्यालय क्यालेन्डरै विश्वविद्यालयले चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्न सकेको छैन। अघि तपाईँले त्यहाँ बोल्दै एउटा भाइले भन्नुभयो 2 वर्षदेखि परीक्षा चाहिँ को चाहिँ नतिजा पाउन सकेको छैन बोल्नु भएको छ।
तपाईँको चाहिँ विश्वविद्यालयको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एडमिसन गर्न विद्यार्थीले पैसा तिरेर त्यो अनुसारको सुविधा उसले माग्छ। त्यो सुविधा दिने कुरामा चाहिँ विश्वविद्यालयको जो चाहिँ तपाईँको क्याम्पस प्रमुख हुनुहुन्छ त्यहाँको त विभिन्न तपाईँको चाहिँ डिनको चाहिँ जिम्मा लिएर बस्नुभएको छ, विश्वविद्यालय प्रशासनको जिम्मा लिएर बस्नुभएको छ। उहाँहरूको के छ भने त्यो जवाबदेहिता चाहिँ देखिँदैन। त्यसले चाहिँ कहिले विद्यार्थीले जब आफ्नो माग उठाउँछ त्यसको जवाबदेहिता खोज्दैन। यो चाहिँ यसको विद्यार्थी प्रतिक्रियात्मक हो भने क्षति हुने त राज्यको धर्म मेरो बिहा चाहिँ के हुन्छ र भन्ने हिसाबको त्यो चेतना चाहिँ सरहरूमा पनि देख्छु मैले। त्यसले बढी पुचिने भनेको त्यो आक्रोशात्मक चाहिँ अभिव्यक्तिहरू आक्रोशताको चाहिँ उहरू चाहिँ देखिएको उहरू चाहिँ तपाईँले अलिक बढी कलेक्टिभली त्यो गर्नुभएको पनि देखिन्छ। केही ठाउँमा चाहिँ फेरि तपाईँले उठाएको विषयमा म पनि सहमत छु। केही ठाउँमा सबै ठाउँमा केही ठाउँमा तपाईँको चाहिँ नहुनुपर्ने घटनाहरू पनि भएका छन्। त्यहाँ चाहिँ ती विषयवस्तुहरूप्रति चाहिँ किन विद्यार्थी सङ्गठनभित्र देखिएका तपाईँको चाहिँ त्यो तपाईँको उहाँको सरकै शब्द भाइजहरू अथवा चाहिँ तपाईँको कमजोरीको चाहिँ तपाईँको यसलाई तपाईँको राजनीतिक भाषामा कमजोरी रूपमा हामीले स्वीकार्नुपर्छ। अहिले यो सोभि निर्वाचन भर्खरै सम्पन्न भएको छ, कति क्याम्पस आउनु भएको छ। यसमा तालाबन्दी रहित विश्वविद्यालय बनाउनको निम्ति विश्वविद्यालयको चाहिँ संस्थाबाट के प्रयत्न हुने, विद्यार्थी सङ्गठनले के गर्नु पर्यो, तपाईँहरूले आचार संहिता बनाउनु त्यो कुराप्रति पहिलो साइन गर्न अनिवार्य तयार छ भनेर विश्वविद्यालयमा हामीले भनेका छौँ। तपाईँहरूले त रचनात्मक ढङ्गले गर्न पनि सक्नुहुन्थ्यो होला नि त, त्यो बाटो पनि अपनाउन सक्नुहुन्थ्यो होला नि त। तपाईँ किन यसरी प्राध्यापकको शिरमाथि तपाईँको तरबार झुन्डाएर अर्थात् खुकुरी प्रहार गरेर विद्यार्थीलाई घाइते बनाएर तालाबन्दी गरेर त्यो रचनात्मक बाटोले तपाईँले कुन ठाउँमा पुर्याउन सक्छ होला र? यसमा म तपाईँलाई के जोड दिन्छु भन्दा हामीले संस्थागत रूपमा त्यो काम गरेका छैनौँ। मैले तपाईँलाई किन जोडेँ भने कलेजमा भएका घटनाहरू त्यहीँको प्रतिक्रियात्मक रूपमा भएको छ। तर विद्यार्थीबाट भएको छ नि होइन, अनिराश्रविकै सङ्गठनलाई तपाईँले दिनु त्यसको जिम्मेवारी लिन म तयार छु। म तयार छु त्यसको जिम्मेवारी लिन र त्यहाँ भएका कमजोरीको समय दण्डित गर्न पनि म तयार छु। समीकजी तपाईँ विद्यार्थीको नेता कुनै तर मैले तपाईँलाई समग्र समस्याको विषयवस्तुको सन्दर्भको कुरा गरेँ। तपाईँ त विद्यार्थी नेता हो नि। सुन्नु, समग्र चाहिँ समस्याको देशका दूर दराजबाट आफ्नो भविष्य खोज्नको लागि विश्वविद्यालयको गेटमा पुग्ने समग्र समस्या लिनुपर्छ होला नि। समग्र समस्याको सन्दर्भमा चाहिँ जुन तपाईँको कल्चर डेभलप भइरहेको छ चाहिँ तपाईँको चाहिँ क्याम्पसहरूमा त्यो कल्चरलाई चेन्ज गर्ने कुरा चाहिँ सुरुवात हामीले त्यसको निम्ति चाहिँ हामीले के गर्नु पर्यो, त्यो आचार संहिता बनाऊ साँच्चै। किनकि विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा चाहिँ त्यो शैक्षिक सुधारका कामहरू गर्ने हाम्रो तर्फबाट हामीले कन्ट्रिब्युसन गर्ने विषयमा के हो। विद्यार्थीसँग गरेका सहमति कार्यान्वयनबाट राज्य चुक्दाखेरि त्यसको क्षति चाहिँ विश्वविद्यालयले बिहोरिरहेको छ। जब विद्यार्थीको समस्याप्रति तपाईँको प्रशासन जिम्मेवार हुँदैन भने हामीले गरिदिने भनेको विद्यार्थीको समस्या र प्रशासनको बिचको सम्बन्ध सेतुको काम त विद्यार्थी सङ्गठनले गर्ने होला नि त। अब क्याम्पसले गर्नुपर्ने कामहरूबाट क्याम्पस चुक्यो भने ती विद्यार्थीलाई सम्झाउन सकिन्छ। आज सुन्नु, म तपाईँलाई भन्छु, कर्मचारीहरू त्यहाँ तपाईँको विद्यार्थीहरूलाई चाहिँ प्रतिक्रियात्मक बनाउनु, त्यसको क्षति हो भने त्यो मार्फत के आर्थिक उपार्जन बनाउन सकिन्छ भन्ने चेतबाट कर्मचारीहरू पनि परिचालित हुने। यस्ता कुराले चाहिँ विश्वविद्यालयका भौतिक सम्पदाहरूमाथि क्षति हुने परिपाटी चाहिँ मैले देखिरहेको छु। भनेको विद्यार्थी सङ्गठन कसैबाट परिचालित विद्यार्थी सङ्गठन केन्द्रीय नेतृत्वलाई दोष दिनुपर्ने स्थिति छैन। तलबाट त्यो विश्वविद्यालयले आफ्ना चाहिँ तपाईँको चाहिँ अङ्गहरूलाई बाँध्न सक्यो भने धेरै कुराको चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्न सकिन्छ। समीकजी तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँहरूले भन्नुभयो कर्मचारीहरू परिचालित छन्, प्राध्यापकहरू परिचालित छन्, त्यसैले हामीलाई चाहिँ ढुङ्गामुढा गर्न सबै प्राध्यापक कर्मचारीलाई म दोष दिन्न, तर केही प्राध्यापक कर्मचारीहरू विद्यार्थी यस्तै तपाईँको अस्थिरतामा चाहिँ तपाईँ खेती गर्न सकिन्छ भन्ने खालका चाहिँ प्राध्यापक कर्मचारीहरू पनि यसको दोषमा छौँ। विद्यार्थीलाई मात्र दोष नदिनुहोस् भन्नु ठिक छ। डाक्टर विद्यानाथ कोइराला, यस्तो शैली र संस्कृति, यस्तो राजनीतिक चरित्रको सुरुवात कसरी भयो विश्वविद्यालयमा? तपाईँहरू जस्तो प्राध्यापक जसले चाहिँ एउटा बाटो देखाउनुहुन्छ, प्राज्ञिक एउटा मस्तिष्क निर्माण गर्ने थलोमा यसरी टाउको फुटाउने, हेर्नुहोस् त हिंसात्मक गतिविधि सुन्दा यो हेर्दा पनि कस्तो नराम्रो लाग्छ। कसैको ज्यान गइरहेको छ, कसैको भविष्य सडिरहेको छ, चकनाचुर भएको छ। यसको सुरुवात कसरी भयो भने दीक्षाबाट। राजनीतिक दलहरूको दीक्षा के भयो भने ध्वंसमा भयो। दलहरूले विद्यार्थीलाई स्वतन्त्र बन्नै दिएनन्, त्यसैले उनीहरूको विद्यार्थीको दल के अरे राजनीतिक दलको विद्यार्थी युनियन भयो। त्यसैले मैले स्वयु नभनेर दबियु भन्ने गर्छु, दलहरूको विद्यार्थी युनियन। दीक्षासँग गडबड भयो, जो दीक्षालाई फेर्न सकिने सम्भावना देखाएको छु मैले। त्यसैले म सकारात्मक ढङ्गबाट लिएर जाउँ। पेट्रोलको मुद्दा आउँदाखेरि विद्यार्थीहरूलाई के थाहा हुनुपर्ने भनेदेखि पेट्रोलको भाउ त डलरसँग जोडिया हुन्छ, डलरको भाउ त परिवर्तन भइरहन्छ, त्यसले त्यो परिवर्तन हुन्छ भन्ने बारे पनि थाहा पाएन। दोस्रो, विद्यार्थी त भोलिको जिम्मेवार मान्छे हो। त्यो जिम्मेवार मान्छेलाई चाहिँ नि पेट्रोलको विकल्प के हो,
त्यसको विकल्पको निम्ति के गर्नुपर्छ होला, किनभने भोलिको दिन नेता हो नि त, नेता भएपछि पेट्रोलको भाउ घटाएर बढा मात्रै भनेर भन्ने होइन नि त, त्यसको विकल्प पनि खोज भन्नु पऱ्यो नि त। विकल्प यो हुँदो रहेछ, त्यतातिर लैजाउँ। प्राध्यापकहरूमा त्यो अर्को किसिमको कुरो देख्छु मैले, जस्तो समीक बाबुले भने म सहमत छु, केही मान्छेहरू त्यस्तै रमाइलो गरेर चाहिँ गरिराख्ने पनि छन्, त्यो पनि सहमत छु कि राजनीतिक दलको पछि लागेर चाहिँ आफ्नो पदीय सुरक्षा गर्ने मान्छेहरू पनि छन्, त्यसमा नै भन्नुपर्ने छैन। तर त्यसो भएपछि दलहरूलाई अर्को कुराकानी भन्नु पर्यो, ल तपाईँले बनाएको मान्छेले गडबड गर्यो भने जिम्मा त तपाईँको हो नि, त्यो त जिम्मा तपाईँले लिनुपर्छ भन्नु पर्यो। मलाई लाग्छ त्यसरी लिएर जान सक्यो भने एउटा सम्भावना छ भने यो ढङ्गले लिएर गयो भने त्यो बिस्तारै हामी विद्यार्थीको जुन तागत हो त्यो तागतलाई सकारात्मक मोडमा लिएर जान्छौँ। अब दलले भर्ना गरेर के गर्यो भने विद्यार्थीहरूको फोकटिया कुराकानी हो। किन फोकटिया कुराकानी हो भनेर भन्छु मैले भनेदेखि प्राध्यापक पनि दलकै, कर्मचारी पनि दलकै, विद्यार्थी पनि दलकै, अब दलका कुराकानी गरेर के गर्ने, हामी दलकै मान्छे हौँ भनेर भन्ने मान्ने हो भने अब भन्नु पऱ्यो दलका मालिकहरूलाई भन्नु पऱ्यो, ए मालिकहरू हो तिमीले अति गर्यौ, यो अब विद्यार्थीलाई विद्यार्थी बन्न देऊ है। मलाई लाग्छ यसरी लिएर गयौँ भनेर भनेदेखि उहाँहरू पनि ठाउँमा पुग्नुहुन्छ। उहाँहरूले खोज्या पनि त्यही हो। म चाइनाको उदाहरण दिएर भन्छु, चाइनिजहरूले जतिखेर माओको पालामा विद्यार्थीलाई ध्वंस गतिविधिमा लायो, देङले त्यसलाई उल्टाए, त्यसपछि सी जिनपिङले उल्टाए। अहिले विद्यार्थी कसरी उपयोग हुन्छ भन्दै निर्माणको निम्ति उपयोग हुन्छ भनेपछि निर्माण सरकारको नीति जुन छ त्यसलाई कार्यान्वयन गर्ने। ल निःशुल्क शिक्षा, निःशुल्क शिक्षा भनेको कुरो हो कि के हो, त्यो लागू गर भनेर न्यु खोज्नु भनेको बेइमानी हो। मैले बेइमानी भने किन बेइमानी हो भने निःशुल्क भनेर चाहिँ पैसा तिर्नु पऱ्यो नि त, कसले तिर्ने त्यो बारेमा कुराकानी गरोस् न त। विद्यार्थीले के भन्नुहोस् भने कसले तिर्ने होला साँच्चै, अभिभावकले तिराउने कि एउटा तरिका हो, कर लिने कि दोस्रो तरिका हो, होइन कर लिने होइन त्यसो भएदेखि राज्यले तिर्न सक्ने हो कि, त्यसो भए कुन राज्य, पालिका राज्य हो कि प्रदेश राज्य हो कि सङ्घ राज्य हो, कुन चाहिँ राज्यले दिने, अनुपातिक हो भने अनुपातिक भन्नु, यो बारेमा संवाद गर्यो भने विद्यार्थीहरूले भनेको कुरा पनि अगाडि गयो, समाधान पनि निक्लिँदै गयो। यसरी लानु मलाई चाहिँ यसरी लिएर जान सक्यो भने यो ऊर्जालाई अगेनामा राख्यो भनेदेखि परिकार बन्छ, जङ्गलमा हाल्यो भने आगो लाग्छ भनेर जुन भन्नुभयो अत्यन्त सहमत छु। त्यो कुराकानीलाई चाहिँ लगेर जोड्न पायौँ भने मलाई लाग्छ विद्यार्थीको अहिलेको कुराहरूलाई बिस्तारै जान्छ र अनि एउटा सकारात्मक काम के हुन्छ भने विद्यार्थी त्यस्तो भयो भने राजनीतिक दलहरूले पनि हिजो जस्तो प्रतिक्रियाको निम्ति लठैत बनाउने कामधन्दा गर्दैनन्, जो अघि लठैतको ढङ्ग चाहिँ देखियो। विद्यार्थी सङ्गठनहरू स्वतन्त्र हुन सक्ने सम्भावना देख्नुहुन्छ? अघि तपाईँले भन्नु परिचालित जसरी कर्मचारीहरू दुईटा भाषामा भन्ने गरेका छु। यदि परिचालित हुने हो भने, यदि दलका विद्यार्थी युनियन दबियु बन्ने हो भने, दबियु बन्ने हो भनेदेखि दलहरूले सोचेका कुरालाई कार्यान्वयन गरौँ। उदाहरणको लागि भनौँ, उच्च शिक्षा अनुसन्धानमुखी हुनुपर्छ, असाध्य राम्रो कुराकानी हो। उच्च शिक्षा गरिखाने कुराकानीसँग जोडिनुपर्छ, हो कि होइन प्रश्न गरौँ। उच्च शिक्षा भने गरिखाने हो कि होइन, गरिखाने भने तालिम हो, उच्च शिक्षा भनेको त ज्ञान हो, त्यो अर्कै पाटो हो। तर अब यो बारेमा हाम्रो संवाद जुन भइरहेछ नि, सङ्कथन जसलाई भन्छौँ, डिस्कोर्स भन्छौँ नि, त्यो डिस्कोर्सलाई फेरबदल गर्नुपर्ने परिस्थिति हो। अब त्यसो भएपछि विद्यार्थीहरूलाई चाहिँ त्यहाँ कतातिर लाने हो, त्यो बारेमा कुरा गर्न सक्यौँ भने मलाई लाग्छ विद्यार्थी के हुन्छ भने कि निर्माणको बाटोबाट जानु पऱ्यो, दलबाट आबद्ध हुने हो भने, स्वतन्त्र बन्ने हो भने उसले चाहिँ के गर्ने, भोलिको निम्ति म नेता हो है, भोलिको निम्ति म एउटा जीवन जीविका चलाउने मान्छे पनि हो है, जीवन जीविकाको निम्ति यसो गर्छु, नेतृत्वको निम्ति यसो गर्छु भन्ने बाटोमा लैजाउँ। मलाई लाग्छ दुईटै बाटोबाट विद्यार्थीलाई लान सक्ने सम्भावना देख्छु म त। विद्यार्थी सङ्गठन क्याम्पसमा भएन भने क्याम्पसै नचल्ने हो कि होइन? हेर्दाखेरि चाहिँ सीमित व्यक्तिहरू तपाईँको सत्तामा चढ्नका लागि विद्यार्थी सङ्गठनले भर्याङ बनाएको देखिन्छ, आरोपण छ यसमा। यस्तो हो, तपाईँको चाहिँ सङ्गठन चाहिँ समस्याको अवस्थाले जन्मिने चिज हो। तपाईँ क्याम्पसमा समस्या भएन, क्याम्पस रामराज्य भयो भनेदेखि सङ्गठन तपाईँले भने त कुनै पनि सङ्गठन जरुरत नहुन नि सक्छन्। कुनै पनि सबैको चाहिँ समस्या छ, किन त्यहाँ विद्यार्थी पढ्छन्, विद्यार्थीको समस्या चौरिन्छ, त्यसको चाहिँ समाधान खोज्नको निम्ति जब समूह भन्छ र त्यसले विद्यार्थी सङ्गठनको आवश्यकता जन्मिने चिज हो नि त। सोबियुले गर्न सक्थ्यो नि। मैले त्यो पनि भन्छु, सोबियु भनेको चाहिँ निर्वाचित वैधानिक संस्था हो, त्यो पनि नियमित निर्वाचन हुन सकेन। जुन निर्वाचन हिजो पञ्चायतकालमा नै हुन्थ्यो र आज धेरै 15 वर्ष पछाडि सोबियु निर्वाचन चाहिँ हुने ठाउँमा परिस्थिति पुग्यो। आज तपाईँ चाहिँ भन्नुपर्छ अब सोबियु निर्वाचनमा पनि जसरी तपाईँको दलगत गठबन्धनले तपाईँको आज मुलुक अस्थिरता चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता के हुन्छ भन्ने बहस एउटा तपाईँको चाहिँ विद्वान वर्गमा चलिरहेको छ। आज त्यो बाछिटाहरू कलेजमा देखेर चाहिँ निर्वाचन आफू अनुकूल नहुँदासम्म तालाबन्दी हुनुपर्ने स्थितिले चाहिँ सिर्जना भएर केही ठुला क्याम्पसहरूमा चाहिँ
निर्वाचन हुन नसक्ने परिस्थिति बन्यो। यसको तपाईँको समाधान के हुनसक्छ भन्ने हिसाबबाट पनि अहिले हामी लागिरहेका छौँ। प्राज्ञिक थलो अर्थात् पवित्र थलो भन्छौँ हामी, ज्ञान निर्माण गर्ने, जहाँ चाहिँ आलोचनात्मक मस्तिष्कको निर्माण गर्ने स्थल विश्वविद्यालयभित्र यस्ता गतिविधि, अराजक गतिविधि हुँदाखेरि तपाईँ जस्ता प्राज्ञिक व्यक्तित्वहरू पनि तै चुप मै चुप बस्छौँ है हामी? बस्दैन। किन चुप लागिरहेको हो? बस्दैन। यतिका टाउको फोड्दाखेरि बोलिरहनु भएको छ यहाँहरूले? लेखिरहेको छु। म जस्ता मान्छेहरूले त सडकमा तर घटना त भइरहेछ त फेरि। घटना स्वाभाविक। त्यसले मैले स्वाभाविक किन भने नि दलहरूले आफ्नो विद्यार्थीलाई जक्कडभन्दा बाहिर राख्न चाहेन। अघि जस्तो समीकले उदाहरण दिनुभयो नि, उदाहरण दिए जस्तो प्रधानमन्त्री भइसकेपछि मैले चाहिँ नि न्याय गर्नुपर्छ भन्ने सोच उहाँको टाउकोमा आएन के। उहाँको टाउकोमा के म नेभी सङ्घको मेरो भातृ सङ्गठन हो भनेर भन्यो भने बुद्धि मात्रै भयो, दुर्बुद्धि भन्नु, बुद्धि पनि नभन्नु। त्यही दशा एमालेको पनि हो। किनभने एमाले गडबड गर्दाखेरि त्यो विद्यार्थीहरूले जुन किसिमको गरेर गरे नि, त्यतिखेरको बेलामा नेभी सङ्घले उठाएको बेलामा एमालेको मान्छेहरू मुख द्रष्टा बसे। अब भन्दाखेरि चिन्तन गर्ने शैलीलाई हेर्नुहोस् न, त्यो शैली के भयो भने त्यसैले गर्दाखेरि मैले के भने दलकै नेतृत्वलाई, त्यो माओवादीको पनि दशा त्यही हो। किनभने आफ्नो पार्टीले गरिसकेपछि हस् भनेर चाहिँ भन्ने नेताहरूको दशा पनि। अहिले प्रधानमन्त्रीले त्यो के अरे क्रान्तिकारीको उसमा चाहिँ कार्यक्रममा खुसुक्क गइदिनुहुन्छ, नचाहिने काम हो नि। आफ्नो पार्टीको कार्यक्रममा आफ्नो भातृ सङ्गठन भनेर इज्जत साथ जानुहुन्छ? त्यो त देशको प्रधानमन्त्री हो नि। कि सबैतिर जानु पऱ्यो कि चाहिँ सन्देश लेखेर पठाइदिनु पऱ्यो? त्यति सोच उहाँहरूमा आएन। अब मलाई लाग्छ गर्नुपर्ने काम के होला? त्यसो भएपछि विद्यार्थी पनि ठाउँमा होलान्। किनभने विद्यार्थी त अहिलेसम्म त त्यो पार्टीको कठपुतली जस्तो भएर काम गरिरहेछन्। कहिलेकाहीँ अलिकति फरक देखिन्छ, नत्र भए एउटै हो। त्यसो भएदेखि पार्टीका शीर्षस्थ नेताहरूलाई तपाईँहरूले अपराध गर्नुभयो, अति भयो। अब यो विद्यार्थीलाई विद्यार्थी बन्न पनि दिनुहोस्, भोलिको नेता बन्न पनि दिनुहोस्। अहिले जस्तो अराजक भयो भने तपाईँको संसदमा कस्तो हुन्छ, मन्त्री कस्तो भएर आउँछ, तपाईँले गर्छ के हो, जिम्मेवारी लिन्छ उसले भनेर चाहिँ भनौँ। त्यति भनिसकेपछि त्यसले के गर्छ, बिस्तारै त्यो एउटा बाटोमा आउँछ, एउटा लयमा। किनभने विद्यार्थी त दीक्षाबाट चलेको छ नि त, शिक्षाबाट चलेको छैन। लामो अन्तरालपछि झन्डै 15 वर्षपछि सोभियु निर्वाचन चैत 5 गते सम्पन्न भयो। अब त विश्वविद्यालयमा यस्ता खालका अवाञ्छित गतिविधिहरू हुँदैनन्, शैक्षिक गतिविधिहरूमा केन्द्रित हुनुहुन्छ यहाँहरू, हामीले अब आशा गर्न सक्छौँ? 15 वर्षपछि यो निर्वाचन भएको छ। अब त्यो संस्था मार्फत यो चाहिँ मुलुकको विश्वविद्यालय शिक्षाको चाहिँ तपाईँको चाहिँ सुधार गर्ने कुरामा चाहिँ त्यो संस्थालाई भरपुर हामी चाहिँ उपयोग गर्छौँ। र त्यो संस्था मार्फत, किन त्यो वैधानिक संस्था हो, विश्वविद्यालयबाट तपाईँको अनुमोदित संस्था हो, विद्यार्थीले अनुमति गरेर आफ्नो नेता चुनेका छन्। त्यो संस्था मार्फत विश्वविद्यालयका चाहिँ तमाम शैक्षिक व्यक्ति र प्रशासनिक समस्याहरूलाई सुधार गर्ने कुराहरूमा चाहिँ हामीले त्यो संस्थालाई चाहिँ अगाडि ल्याउँछौँ। सोभियु निर्वाचन हुँदा ताका पनि त तपाईँको यस्ता अवाञ्छित गतिविधिहरू भए, मर्निङ सो द डे भन्छ, केही गतिविधिहरू भएको हामीले क्याप्चर गरेका छौँ। कसैले कैँची लिएर आएको देखेँ मैले, चाहिँ हतियार देखेको छैन। मैले मेरो आँखाले हतियार देखेको छ। अब कसैले रिबन काट्न कैँची ल्यायो भने त्यसलाई हतियार भन्नु त मिल्दैन। हेर्नुहोस् त, अब आशा हामीले कसरी गर्ने? यी त केही नमुना मात्रै हुन्, केही मात्रै अपडेटहरू हामीले सङ्कलन गरेका हौँ। यो सोभियु निर्वाचनका ताका कहाँ के भयो भनेर। डाक्टर विद्यानाथ कोइराला, आशा गर्न सकिन्छ अबको यो सोभियु निर्वाचन 15 वर्षपछि भयो। अब भनेको क्याम्पसमा ठिक तरिकाले शैक्षिक गतिविधिमा हाम्रा विद्यार्थी सङ्गठनहरू केन्द्रित हुन्छन्। दूर दराजबाट आफ्नो एउटा जीवनको एउटा मर्यादालाई विकास गर्नका लागि भनौँ
एउटा गुणस्तर जीवन जिउनका लागि शिक्षा प्रदान लिनका लागि क्याम्पसमा आउने विद्यार्थीले राम्रो शिक्षा पाउँछन्? अब आशा गर्ने केही बाटोहरू भनौँ म। बाटो के हो भनेर भनेदेखि दीक्षा र त्यसपछि संरक्षण दुईटा कुराकानी नेताहरूको फेर्नु पर्यो। निराशा नहुँ, आशा गरौँ। आशा के भने त्यस्तै भद्रगोलबाट बुद्धि निकाल्ने हो। अहिले भद्रगोल भएको के हो भने मेरो पार्टीले गरेको मैले संरक्षण गर्नुपर्छ भन्ने दुर्बुद्धि नेतासँग बस्यो। त्यो संरक्षणवादी बुद्धिलाई अब के गरौँ भने समालोचनात्मक ढङ्गबाट हेरौँ। मेरो पार्टीको विद्यार्थीले गरेको अपराध हो, यो म स्वीकार्छु भन्न पनि सकोस् त्यसले, मेरो पार्टीले यो ठिक गरेछ स्याबास भन्न पनि सकोस् उसले। त्यो दुईटा किसिमको कुराकानीमा लैजाउँ। एउटा मलाई लाग्छ त्यो संरक्षणको चिन्तन विश्लेषणात्मक ढङ्गबाट जाओस्, एउटा त्यो हो। दोस्रो दीक्षा फेर्नुपर्ने भने, दीक्षा फेर्ने भने शक्ति केबाट आउँछ भने खोसेर लिनुपर्छ भन्ने राजनीतिक दलहरूको दुर्बुद्धि, मैले दुर्बुद्धि भने त्यो दुर्बुद्धि बसेसम्म विद्यार्थी पनि के गर्ने भयो भने त्यही खोज्नुपर्छ भनेर न्यु खोज्ने भयो। खोज्ने के गरी मार्ने कुट्ने काट्ने त्यो किसिमको कुराकानीबाट चाहिँ उनीहरू दीक्षित भए। त्यो दीक्षा फेर्नु पर्यो। अब समीक्षी, तपाईँहरूले क्याम्पसमा विद्यार्थीलाई साँच्चैकै आफ्ना सङ्गठनको कार्यकर्ता मात्रै बनाउनतिर मुखरित हुनुहुन्छ कि तपाईँहरूको गतिविधि या उसलाई स्वतन्त्र भएर एउटा वैचारिक ढङ्गले ऊ होइन बलियो तपाईँ एउटा विद्यार्थी स्वतन्त्र विद्यार्थी बनाउनतिर तपाईँको ध्यान केन्द्रित छ? यस्तो छ, अहिलेको सोभिको परिकल्पना तपाईँले हेर्नुभयो भने विगत जस्तो छैन। तपाईँको चाहिँ त्यहाँ तपाईँले हालेको मतको सबैको प्रतिनिधित्व सोभिमा हुने स्थिति बनेको छ। किनकि हारेको साथ किन विगतमा त प्रत्यक्ष निर्वाचनमा प्रणाली मात्रै हुन्थ्यो। तपाईँको मानौँ तपाईँ चाहिँ 5 मतले चाहिँ एउटा चाहिँ समूह हार्यो भनेदेखि उसको प्रतिनिधित्व चाहिँ 0 हुँदाखेरि त्यसले चाहिँ तपाईँको चाहिँ समस्या पार्दैन। आज उसको प्रतिनिधित्व समानुपातिक प्रणाली मार्फत केही सदस्यहरू त्यहाँ आउँछ र त्यो सोभियो आज विभिन्न विचारका चाहिँ तपाईँको फुलबारी फुल्ने चाहिँ तपाईँको चाहिँ संस्था बनेको छ। यो सोभियोभित्र पनि समस्याहरू देखियो भने हामीले यो अकाट्य चिज होइन नि, यसमा पनि बहस गरेर किनकि हामीले कार्यकारीले निर्णय गर्ने कुरो विश्वविद्यालयको चाहिँ कार्यकारीमा हामीले चाहिँ तपाईँको छलफल गरेर यसका विकृत रूप चाहिँ यी रह्यो, हाम्रो यसमा कमजोरी यी रह्यो, भोलि परिवर्तन गर्न जान सक्छ। तपाईँले क्याम्पसभित्र त विद्यार्थीलाई कार्यकर्ता आफ्ना कार्यकर्ता बनाउनतिर मुखरित हुनुहुन्छ, स्वीकारिसक्नुभयो। तर तपाईँहरूले क्याम्पसभित्र विश्वविद्यालयभित्र मात्रै होइन विद्यालय तहमा पनि तपाईँले त विद्यार्थीहरूलाई चाहिँ कार्यकर्ता बनाइरहनु भएको छ होइन? एकछिन एउटा भिडियो हामी विद्यार्थी सङ्गठनले एउटा भिडियो क्लिप हेरौँ, त्यसपछि यो विषयमा डिस्कस गर्छौँ हामी। म अहिले कक्षा 10 मा पढ्दैछु र मैले कक्षा 10बाट नै मैले आफ्नो राजनीतिलाई अन्य राष्ट्र भ्यूबाट सुरु गर्दैछु। म चाहिँ अहिले सोलुखुम्बु जिल्लाको जिल्ला कमिटी सदस्यमा कार्यरत छु। शिक्षणसँगै म अन्य राष्ट्र भ्यूमा लागेर एकदमै अन्य राष्ट्र भ्यूको हरेक मुद्दा मामिला अनुसार आन्दोलनमा सक्रिय सहभागी भएर कार्य गर्दछु। एउटा दूरदराजको विद्यार्थी 10 क्लासमा पढ्दै गरेको विद्यार्थीलाई तपाईँले अन्य राष्ट्र भ्यूको कार्यकर्ता बनाइदिनु भएछ अनि त्यो विद्यार्थीले एउटा उसको चोइस हो नि त, एउटा परिपक्व उमेरमा पुगेपछि उसले जीवनमा कुन विचारधारा अँगाल्ने भन्ने उसको राइटलाई तपाईँ अहिलेदेखि नै कटअप गरिदिनु पर्यो। यस्तो हो, हामी विद्यार्थी सङ्गठन हो, स्वाभाविक रूपमा तपाईँको हामीले विद्यार्थीका बिचमा हामीले हाम्रा विचारहरू हाम्रा एजेन्डाहरू लैजान्छौँ। तर यहाँ तपाईँले कार्यकर्ता बनाइरहनु भएको छ। एजेन्डाप्रति आकर्षित भएर म अन्य राष्ट्रको नेता बनेर आउँछु भनेर चाहिँ स्वेच्छाले चाहिँ विद्यार्थी आउने कुरा आकर्षक हुँदैमा एउटा अपरिपक्व व्यक्तिलाई तपाईँ उसको भविष्य बनाउनेतिर ल्याउने भन्दा त्यो बाबुले राखेको कुराले अपरिपक्वता तपाईँले कसरी भन्न सक्नुहुन्छ? उसले चाहिँ आफ्नो शालीनताका साथ म अन्य राष्ट्रमा चाहिँ अगाडि बढ्न चाहन्छु भन्ने। ठिक छ समीक्षी सर, त्यसो भए अपरिपक्वता छैन है? म अर्को बाटो यो मैले राजनीतिक दलहरूको दुर्बुद्धि भने फेरि बारम्बार दोहोऱ्याइरहेको छु। दुर्बुद्धि भन्ने शब्दलाई उनीहरूले गरेको तरिका के हो भने बाल अखिल भन्ने चाहिँ स्कुलको तहमा चलाए। नेभी सङ्घले त्यही किसिमको कामधन्दा गर्यो। त्यही किसिमको काम त्यो माओवादीहरूले त्यो क्रान्तिको बेलामा उसको बेलामा बाल सङ्गठन बनायो। त्यसबाट स्पष्ट दुर्बुद्धिको परिणति मैले दुर्बुद्धिको परिणति भने त्यो तलसम्म चिर्ने किसिमको हाम्रो नेतृत्वहरूको दुर्बुद्धि रह्यो। 10 क्लासमा पढ्दै गरेको विद्यार्थी एउटा विद्यार्थी सङ्गठनको अहिलेदेखि नै ऊ फ्रेममा बसिसकेको छ। उसले उसको चस्मा यति साँगुरो बनाइदिउँ हामीले, यो कुरा न्यायिक जस्तो लाग्छ सर? दुर्बुद्धि भन्ने शब्दै प्रयोग गरेँ मैले। विद्यार्थी सङ्गठनले यसमा बोल्नुपर्छ कि पर्दैन? त्यसलाई कसरी बुझ्नुभयो जाति होला भने विद्यार्थी सङ्गठन भनेर भनेको विद्यार्थीको सङ्गठन नभएर दलको भातृ सङ्गठन भयो क्या। दलको भातृ सङ्गठन भएपछि उनले बोल्ने कुरै भएन त्यो, किनभने दलले दीक्षा दिन्छ, शिक्षा दिँदैन। शिक्षाले खोल्छ, दीक्षाले बन्द गर्छ। अब दीक्षामा बस्ने मान्छेहरूको जिन्दगी 21औं शताब्दीमा छैन। अब दीक्षामा होइन शिक्षामा जान पर्यो। समीक्षी, विद्यार्थी सङ्गठन चाहिन्छन् भने दलीयकरणबाट मुक्त हुनु पर्यो। अराजक गतिविधि गर्दै आफ्नो र अरूको समय बर्बाद गर्ने विद्यार्थी सङ्गठनको ध्यान विशुद्ध शैक्षिक गतिविधिमा
केन्द्रित हुनु पर्यो यस भनाइमा यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि सुन्नु न, यसमा यस्तो हुन्छ, नेपालका राजनीतिक दलहरू चाहिँ समाजभन्दा बाहिर छैनन्, समाजभित्रै छन्। दलभन्दा बाहिर राखेर अहिले बहुदलीय लोकतन्त्रमा हामीले दलभन्दा बाहिर राखेर चाहिँ समाधान खोज्न सक्छौँ भन्ने किसिमको बहस चलाउने कुरा निरर्थक कुरा हो। यो तपाईँको चाहिँ अराजकतातर्फ लैजाने, समाजलाई अराजकता लैजाने कुरा। विद्यार्थी सङ्गठनभित्र के कति कामहरू चाहिँ, किन दलले चाहिँ कस्ता किसिमको, दलमा पनि त हाम्रा शिक्षा नीति बनाउने कुरा हरेक कुराहरूमा कस्ता किसिमका कामहरू चाहिँ दलबाट चाहिँ विद्यार्थी सङ्गठन बिचमा हुनु पर्यो भन्ने किसिमको बहस यसै गरी दलका नेताहरूलाई बोलाएर तपाईँले चलाउनुहोस्। तर दलबाट मुक्त चाहिँ तपाईँको चाहिँ समाज बनाऊ, दलबाट मुक्त तपाईँ सरकार बनाऊ भन्ने किसिमको बहस चाहिँ संविधान विरोधी बहस हो नि, यो त हामी गर्न सक्दैनौँ नि त। यो बहसमा हामी केन्द्रित नगरौँ, यो बहसले चाहिँ यो समाजलाई अराजकता बनाउने कुराको चाहिँ तर्फ जान्छ। विश्वविद्यालयभित्र त अराजक गतिविधि त विद्यार्थी सङ्गठन गरिरहेका छन्। त्यस्तो अराजक गतिविधि गर्ने विद्यार्थी सङ्गठन विश्वविद्यालय पढ्ने विद्यार्थी पनि सामाजिक चेतना जोडेरै तपाईँको सङ्गठन आबद्ध भएका छन्। डाक्टर विद्यानाथ कोइराला, त्यसो भए विद्यार्थी सङ्गठन त रहनै भए त होइन, उहाँले त स्वीकार मान्नु भएन, संविधानले पनि त्यस्तो दिँदैन रे भनेपछि विश्वविद्यालयमा सङ्गठनहरू हरेक पार्टीहरू नयाँ जन्मिने, फुत्त विद्यार्थी सङ्गठन अर्को जन्मिहाल्ने, अनि उसले फेरि आफ्नो एजेन्डा भन्ने, कहिले तालाबन्दी गर्ने, कहिले चाहिँ प्रोफेसरमाथि ढुङ्गामुढा गर्ने, कहिले कालोमसो दल्ने, यो त निरन्तर चल्ने भयो त। स्वतन्त्र विद्यार्थी युनियन हुँदाखेरि विद्यार्थीले के गर्छ भने अभ्यास गर्छ के, जस्तो मार्क्सले भने जस्तो समाज चाहिँ नि नेपाली समाज वर्गीय छ भन्नु भनेको बुद्धि नपुग्नु हो। बुद्धि नपुग्नु भने त्यो दीक्षा हो। तर नेपाली समाज जातीय पनि छ, लैङ्गिक पनि छ, भाषिक पनि छ, भूगोलसँग पनि टाँसिया छ। यो समस्त पो हुँदो रहेछ त। मार्क्सले भने एउटा चिन्तन रहेछ भन्ने किसिमको भयो भने त्यो विद्यार्थी हुन्छ। मैले दुईवटा फरक भने है त, दीक्षार्थी र विद्यार्थीमा फरक भने मैले। त्यो विद्यार्थी हुने बित्तिकै उसले यो बारेमा कुरै गर्दैन, त्यो खालको बनाउनुपर्छ भन्ने चेत नेतृत्वसँग भयो भने सङ्गठन यसरी बन्दैन। अनि उहाँको चेत चाहिँ अहिले पनि हामीले फोकटिया पाउने कार्यकर्ता भनेको विद्यार्थी हो। तिनीलाई जा भनिदिएपछि गइहाल्छन्, ले भनेपछि ल्याइदिन्छन्, यसो गर भनेपछि गरिदिन्छन्। यी चाहिँ असल कार्यकर्ता हुन् भनेर भन्ने चेत उहाँहरूसँग बसिरह्यो भने विद्यार्थी सङ्गठन बस्छ, लडाइँ यसै गरी चल्छ। स्थिति त्यो। हस्, समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै धन्यवाद छ। आगामी दिनहरूमा हामी शिक्षासँग सम्बन्धित विश्वविद्यालयदेखि विद्यालय तहका अनेक विभिन्न इस्युहरू, मुद्दाहरू विषयमा यसरी नै हामी छलफल गर्नेछौँ। यहाँहरू दुवैजनालाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। हामीलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गरौँ। अवसरको निम्ति धेरै धेरै आभार व्यक्त गर्छु। हस्, थ्याङ्क यू। जुन दिनसम्म विद्यार्थी सङ्गठनहरू दलका भातृ सङ्गठन भएर क्याम्पसभित्र सक्रिय रहनेछन्, त्यस दिनसम्म क्याम्पस हाताभित्र कोही पनि स्वतन्त्र हुने छैनन्। आफ्नो दलगत स्वार्थ पुरा गर्नका लागि विद्यार्थी सङ्गठनहरू सक्रिय भइरहनेछन् र आफ्नो निहित स्वार्थपूर्तिका लागि विभिन्न बहानामा शैक्षिक गतिविधिहरू रोकिरहनेछन्। राजनीतिका नाममा विद्यार्थीहरू विभाजित भइरहनेछन्। क्याम्पसहरूमा विद्यार्थीभन्दा राजनीतिक दलका कार्यकर्ताहरू बढी हावी भइरहनेछन्, जसको नतिजा विवेक र तर्कभन्दा अराजक गतिविधिहरूले विद्यार्थीको भविष्य अन्योलमा पारिरहनेछ। विद्यार्थी सङ्गठनहरूले आफ्नो राजनैतिक शैली समयमै सच्याउन सकेनन् भने विद्यार्थी सङ्गठनप्रतिको विश्वास घट्दै जानुका साथै समग्र शिक्षा प्रणाली अधोगतिमा जाने निश्चित नै छ। त्यसै कारण सबै पक्षले बेलैमा सोचौँ, शिक्षा क्षेत्रलाई फोहोरी राजनीतिभन्दा टाढा राखौँ। शिक्षा क्षेत्रका विविध मुद्दामा हाम्रो अपरेसन जारी छ। आजको अङ्कबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।